नमस्कार, म गणेश भट्टराई। ओरिजिनल खबर हेर्ने दर्शकलाई हामीले देशका विभिन्न जिल्लामा गएर भिडियो प्रस्तुत गर्दै आएका छौँ। उही क्रममा हामी भोजपुर जिल्ला पनि पुग्यौँ। केही दिन अगाडि मात्र भोजपुर जिल्लाको प्रतिभा रोजिना गिरीको भिडियो हामीले अपलोड गरेका थियौँ, जुन भिडियो धेरै दर्शकले रुचाउनु भयो र उक्त भिडियोमा रोजिना गिरीले आफ्नो आमाको स्वर पनि मिठो रहेको बताइन्। साथै बुबाले पनि राम्रो मादल बजाउने कुरा उनले सुनाएकी थिइन्। जुन कुरालाई मध्यनजर गर्दै हामीले आजको एपिसोडमा रोजिना गिरीलाई उनको आमा र बुबासँग राखेर अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ। कृपया भिडियोलाई अन्तिम समय हेरेर आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोला र प्रोत्साहनका लागि लाइक र सेयर पनि गर्नुहोला। यस्तै तपाईँको जिल्लाबाट पनि भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेललाई पनि दबाउनुहोला। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबरमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबर हेर्ने दर्शकलाई थाहा नै छ, हामीले केही दिनको अगाडिको एपिसोडमा चाहिँ एकजना रोजिना गिरीको अन्तर्वार्ता प्रस्तुत गरेको छौँ, जो चाहिँ यहाँ बिचमा बसिराख्नु भएको छ अहिले, र उहाँको एकदमै रुचाउनु भयो। धेरै दर्शकले एकदमै लाइक कमेन्ट सेयर गर्नुभएको थियो र उहाँ रोजिना त्यो अन्तर्वार्ता भन्नुभएको थियो। रोजिनाले चाहिँ मेरो मम्मीले पनि एकदम मिठो गीत गाउनुहुन्छ, बाबाले मादल बजाउनुहुन्छ भनिसकेपछि चाहिँ मैले सबैको अन्तर्वार्ता आज प्रस्तुत गर्दैछु। पक्कै पनि भिडियोलाई अन्तिम समय हेरिदिनु होला। एकदमै मिठो मिठो गीत गाउनु हुँदो रहेछ, मैले अफ क्यामेरा त सुनिसकेको छु, दर्शकले सुन्नुहुनेछ। अन्तिमसम्म भिडियो हेर्नुहोला, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। र कतिजना भोजपुरबाट हेर्दै हुनुहुन्छ, भोजपुरको कतिजना हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला, किनभने आज म भोजपुर आएर यो भिडियो बनाउँदैछु। भोजपुरको अन्नपूर्ण भन्ने ठाउँ हो र यहाँको अन्य ठाउँको बारेमा चाहिँ उहाँहरूले भनिदिनुहुन्छ, किनभने मलाई त्यति राम्ररी थाहा छैन। उहाँहरूलेकै मुखबाट चाहिँ सुन्नुहुनेछ उहाँको लोकेसन के हो भनेर। र अब भने चाहिँ म उहाँहरूलाई स्वागत गर्छु। एकदमै उहाँ रोजिनाको मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्छ, एकदमै मिठो गीत गाउनुहुन्छ। अब म उहाँहरूलाई स्वागत गर्छु। एकदमै राम्रो, एकदमै यो म त झुमेको झुमेको म नाचिरहेको थिएँ ब्याकग्राउन्डमा, होइन, एकदमै राम्रो। तपाईँहरूको यो परिवार चाहिँ साङ्गीतिक माहौल रहेछ, अब त्यो माहौलमा एकजना नयाँ सिङ्गर आउनु कुनै नौलो कुरा त होइन रहेछ, होइन, जहाँसम्म लाग्छ। र तपाईँको स्वर त एकदमै राम्रो रहेछ, नानीकोले त टफ कम्पिटिसन दिनुहुने रहेछ, दुईजनाले त एकदमै राम्रो राम्रो गीत गाउनु हुँदो रहेछ, एकदमै राम्रो लाग्यो। तपाईँले मादल एकदमै राम्रो बजाइदिनु भयो, तपाईँले एकदमै मिठो गाइदिनु भयो। मैले त तर अलिकति मलाई नराम्रो लाग्यो चाहिँ बाई बाई भनिदिनु भयो, होइन, अहिले नै अन्तर्वार्ता त सकिएको छैन, अझै कुराहरू अझै गीत गाउनु बाँकी छ, होइन, गीतले चाहिँ त्यस्तो भनेको होइन, मैले पनि यसै भन्ने अब, होइन, ठिक छ। तपाईँको एकदमै राम्रो स्वर रहेछ, तपाईँको नि चाहना थियो कि अब त्यस्तो सिङ्गर बन्ने अब जमानामा भनौँ न? हजुर, अब थियो नै भन्नुपर्छ, तर पनि परिस्थितिले होइन कहाँसम्म कहाँ अब पुर्याइदिन्छ। अब पहिला अब त्यति साह्रो अवसरहरू पनि हुँदैन थियो, होइन, अब त्यो खालको बन्धन पनि हुन्थ्यो, होइन। अब अहिले पो यसरी मिडियाहरू पनि धेरै हुनुहुन्छ, यसरी ठाउँ ठाउँमा पुग्न सबै सजिलो छ, पुरा पहिला त त्यस्तो थिएन, त्यो अवसर नभएर पनि होला, तर तपाईँको एकदमै राम्रो छ। पक्कै पनि भरे दर्शकले चाहिँ कमेन्टमा भनिहाल्नुहुन्छ उहाँको स्वर राम्रो छ भनेर।
जस्तो अब एकदमै राम्रो आफै लेख्नु हुँदो रहेछ गीत पनि हो? हजुर, म लेख्छु। ए, भनेपछि लेखनमा पनि तपाईँको रुचि रहेछ। भनेपछि त नानीमा त्यो एउटा गुणै सरेको जस्तो लाग्यो मलाई चाहिँ। तपाईँको स्वर राम्रो छ, नानीको पनि स्वर राम्रो भएर होला। हजुर चाहिँ गीत गाउनु चाहिँ हुन्न के छ? म यस लोकगीतहरू मलाई मनपर्छ होइन, म त्यति साह्रो गीत गाउन आउँदैन, तर अलिअलि म यस्तै गुनगुनाउँछु भनौँ। मलाई सुर त त्यति साह्रो राम्रो त छैन होइन, त्यही पनि यसो अब गाउँघरमा गुनगुनाउँछु हजुर। यसो मादल कहिलेकाहीँ यसो प्रोग्राम हुँदै लै मादल बजाइदिनु पर्यो पनि भन्छन् साथीहरूले होइन, कलाकारहरूले। म त्यस्तो प्रोग्राम हुँदै स्कुल हुँदै पनि म मादल बजाइदिन्छु गीतहरूमा, त्यस्तै त्यस्तै हो। भनेपछि जस तपाईँ अब एक एकवटामा मान्छेको हुन्छ, तपाईँ मादल बजाउनुमा रुचि छ, नानीको गीत गाउनुमा, यता दिदीको त एकदमै मिठो स्वर छ, उहाँले त गीत गाउनु भइहाल्नु भयो। अब नानी अब यता मम्मीले गीत गाइहाल्नु भयो होइन, अब नानीले चाहिँ त्यस्तो खालको लोकदोरीहरू आउँछ आउँदैन मम्मीले लेखेका गीतहरू? मलाई आउँछ। आउँछ? अब कुन गीत गाउनुहुन्छ त, अब सुनाउनु पर्ने भयो त यहाँ त। अब मम्मीलाई त कम्पिटिसन दिने बेलामा त मम्मीको अझ राम्रो भयो यहाँ स्वर त। ल, कुन सुनाउने कि डायरीमा हेरेर गाउँदा पनि हुन्छ? ल, सल्लाह गर्ने बेला भयो। अब तिनजना हुनुहुन्छ परिवारमा, एउटा सल्लाह गरेर उहाँलाई मादल पनि बजाउने मिलोस्। उड्दै आयो हवाई जाज जाजै माउडो जै लच्छ निया जा जाजै माउडो जै लच्छ निया जा लेकिनी हुन्छ जातिनी हुन्छ कागज को जगाए पानी यो दुखी जीवन बाजुन्जेल सम्मालाई उड्दै आयो एकदमै राम्रो छ यो, एकदमै राम्रो छ यो गीत पनि। अब मैले त यहाँ अलिकति छुट्याउन गाह्रो भयो, दर्शकले छुट्याउनुहुन्छ होला नानीको स्वर राम्रो कि यता दिदीको स्वर राम्रो भनेर होइन। ठिक छ, अब जस्तो परिवारमा तपाईँहरू साङ्गीतिक माहौल रहेछ होइन, अब एउटा खालको नानीलाई पनि त्यो माहौल भएपछि एउटा खालको तपाईँले छुट त दिनुभएको रहेछ अलिअलि गीत गाउन, पके पनि यति राम्रो स्वर छ होइन। अब नानीलाई त्यस्तो अवसरहरू कसैले गीत गाउन लाउँछु भनेर आउनुभएको छ त्यसरी तपाईँलाई सोध्दै? त्यसरी आउनुभएको छ अवसर? अहिलेसम्म त आउनुभएको छैन, अहिलेसम्म आउनुभएको छैन होइन। जस्तो अब स्कुलदेखि प्रोग्रामहरू गाउँदाखेरि चाहिँ कसैले देखेर चाहिँ ए नानीको स्वर राम्रो रहेछ अवसर दिउँ न भनेर चाहिँ त्यसरी चाहिँ आउनुभएको छैन? आउनुभएको छैन, तर अब आउनुहुन्छ होला जहाँसम्म लाग्छ होइन। धेरैले हेरिसकेपछि एउटा राम्रो छ भनिदिनु भयो भने नि उनीहरूलाई एउटा कन्फिडेन्स बढ्छ होइन। अब नानीलाई पछि अब गायिका बन्ने इच्छा रहेछ भन्नुभएको थियो मलाई अगाडिको अन्तर्गत, अब तपाईँहरूले चाहिँ के सोच्नुभएको छ? अब नानीले त्यो गरे राम्रो होला, तपाईँ ठिकै हो, अब यता पढाइलाई ध्यान दिए हुन्थ्यो भन्ने लाग्छ, के लाग्छ तपाईँहरूलाई? होइन, अब पढाइको पनि अब पढाइलाई अब होइन निरन्तरता दिँदै अब हरेक क्षेत्रमा लागेकै राम्रो होइन। अब गायनप्रति पनि अब मलाई अब राम्रै लाग्छ, किनभने म पनि अब गीत गाउन पाए हुन्थ्यो होइन, गीतहरू लेख्न पाए हुन्थ्यो भन्ने अब अलिकति मलाई पनि त्यस्तो लाग्थ्यो। र अहिले आएर छोरीले पनि अब गीत गाउने चाहना, गायक बन्ने चाहना चाहिँ अब उसले राखेपछि मलाई एकदमै रमाइलो लागेको छ। त्यसमा अब अहिले जे होस् अब एसीको तयारी अब यो अब जो अब हजुर टेनमा जाँदैछ भर्खर, अब जे होस् एसी दिइसकेपछि चाहिँ उसलाई अलिकति टाइम दिनुपर्छ होला जस्तो लाग्छ। जहाँसम्म त्यो एकदमै राम्रो कुरा पनि हो, अब एसी एउटा पढाइलाई त निरन्तरता दिनुपर्छ किनभने उमेर पनि सानो हो होइन। अहिले नै त्यो यता हुने उता हुने भन्ने पनि गाइड गर्ने बेला हो, किनभने नानीको उमेर अब 14 वर्ष हो, अहिले त ठुलो मान्छेले गाइड गरेको राम्रो हो होइन। हजुरलाई के लाग्छ, अब तपाईँहरूको त अब तपाईँ गीत गाउनुहुन्न रहेछ, तर दुईजना परिवारमा दुईजना गीत गाउने, अब अरू भाइ बहिनीहरू नाच्ने पनि हुनुहुन्छ यहाँ, अहिले म बोलाउँछु उहाँहरूलाई पनि, तपाईँलाई के लाग्छ? अब साङ्गीतिक माहौलमा छु म चाहिँ अलिकति नजानु चाहिँ जान्दिनँ, अब अरू चाहिँ गाउँछन् भन्ने लाग्छ, के छ तपाईँको चाहिँ? होइन, मलाई यो फ्यामिलीमा अब गीत गाउँदाखेरि कहीँबाट त्यस्तो स्कुलतिरबाट आउँदा पनि ल है गाउनुपर्छ, भाग लिनुपर्छ, यो अति नै राम्रो कुरा हो भन्ने नै मलाई लाग्छ, र म सपोर्ट दिन्छु, जहिले सपोर्ट दिन्छु हजुर। म पनि मादलहरू बजाउने हुँदाखेरि मलाई पनि साङ्गीतिक माहौल अति नै मनपर्ने भएकोले गर्दाखेरि राम्रो छ यो, जानुपर्छ कहीँ त्यस्तो आयो अफर भने। जस्तै अब मेरो अब श्रीमती अब उहाँ जिल्ला
मा फर्स्ट बार आउँदा पनि मैले सपोर्ट गरेको थिएँ त्यतिखेर पनि जानुपर्छ है लु है अब बा के हुन्छ कि भन्ने डर लागिरहेको थियो उसलाई भने होइन यो भागिँदा के हुन्छ त भागिलिनुपर्छ भनेर मैले पनि एउटा सपोर्ट मैले दिएको थिएँ पक्कै पनि त्यो सपोर्ट भएपछि त मान्छेले एउटा ल लिनुपर्छ है भन्नु मात्रै भयो भने त्यो एउटा छुट्टै आइहाल्छ होइन पक्कै पनि उहाँ त प्रथम हुनुभएको रहेछ होइन अब त्यो त धेरै राम्रो हो अब मलाई चाहिँ कस्तो लाग्छ भने एउटा प्रतिभा साङ्गीतिक माहौलको घरमा मैले अन्य कुरा गर्नु भने चाहिँ मलाई दर्शकले गाली गर्नुहुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म होइन त्यही भएर गीतै सुन्नुपर्छ अब तपाईँको गीत सुन्छु म अब नानीको सुने अब तपाईँको पालो कुन गीत सुनाउनुहुन्छ त अब जुन अब मैले यता दिने बेला भयो त जुन मैले चाहिँ अब म एउटा महिला स्वास्थ्य स्वयंसेविका भएको हैसियतले पनि म स्वास्थ्य सम्बन्धी नै गाउँछु होइन त्यही पनि म मैले चाहिँ जुन भोजपुर जिल्लामा फर्स्ट भएर आएकै गीत चाहिँ यहाँहरूलाई सुनाउन चाहन्छु किनकि अब अलिकति अनौठो त लाग्न पनि सक्छ होइन तर पनि म चाहिँ एउटा सन्देशमूलक नै भयो भने अलिकति समाजमा अलिकति होइन अलिक जुन समाजमा चाहिँ अलि परिवर्तन ल्याओस् होइन त्यसले गर्दाखेरि चाहिँ म जुन त्यति बेला चाहिँ तिजको बेला थियो होइन तिजको अवसरमा चाहिँ लयो चाहिँ तिजको शब्द चाहिँ स्वास्थ्य सम्बन्धी हुनुपर्छ भन्ने भएकोले त्यसमा मैले स्वास्थ्य सम्बन्धी नै शब्दहरू चाहिँ राखेको थिएँ जुन तपाईँ प्रथम हुनुभएको थियो त्यो कम्पिटिसनमा त्यही गीत सुनाउनु हुँदैछ भन्छ यो त एउटा विशेष पनि हुनेवाला छ उहाँले मादल यसमा बच्चा बच्चै नै के छ होइन मिलाएर ल गरिदिनु गाइदिनु है त वर्ण चाहिँ अब यतातिर चाहिँ अब जेस भाग लिइरहेको होइन त्यसमा चाहिँ अब जहिले पनि हाम्रो यो जुन नवज्योति स्वस्थ आमा समूह भन्छ हाम्रो जुन आमा समूहलाई यहाँबाट चाहिँ जति जहाँ जहाँ गए पनि हामीले जितेरै आएको होइन त्यसले गर्दा अब जिल्लामा जाँदाखेरि चाहिँ बा हार्छु कि भन्ने एउटा होइन अलिक त्रास भएको थियो र पनि सफल भएर आउँदा धेरै खुसी लाग्यो र आज हजुरहरूलाई पनि म यही गीत सुनाउन चाहन्छु यसमा त नाच्न पनि मिल्छ क्या हो भन्छ नानीलाई मैले बोलाएँ है त नाच्न यहाँ अगाडि नाच्ने बेला हुन्छ ल हजुरको कान्छी छोरी होइन त ठिक छ उहाँलाई म नाच्न पनि लाउँछु म अलिकति ल आउनु पर्यो है त अगाडि ल सबैलाई
एकदमै एकदमै राम्रो रहेछ तपाईँको यो जे होस् एउटा सन्देशमूलक पनि अनि एउटा अब झ्याउरे भागमा एकदमै राम्रो लाग्यो मलाई चाहिँ होइन भनेपछि यो गाएर चाहिँ तपाईँ प्रथम आउनुभएको थियो यस्तो ए भनेपछि जस यो तपाईँहरूको आमासम्मबाट जहीँ जाँदा पनि प्राय सेकेन्ड चाहिँ भएको छैन अहिलेसम्म सेकेन्ड भएको छैन फर्स्ट नै भइरहेको छ भनेपछि जे होस् तपाईँहरूले शब्द चयनहरू पनि त्यो राम्रो गर्नुभएको रहेछ पक्कै पनि त्यो हेरेर पनि उहाँहरूले गर्नुभयो र तपाईँको स्वर त एकदमै राम्रो छ होइन जस्तो अब कसैले चाहिँ तपाईँलाई चाहिँ हुन्छ नि एउटा अवसर दिने प्रकारको कुराहरू चाहिँ अब धेरै ठाउँ जानु होला होइन कसैले चाहिँ म अवसर दिन्छु यसरी राम्रो स्वर रहेछ भनेर चाहिँ आउनुभएको भएन आउनुभयो अब जस अब त्यसरी जहाँसुकै प्रोग्राममा पनि होइन अब उहाँहरूले चाहिँ फेरि पनि उहाँको गीत सुन्ने भन्नुहुन्थ्यो होइन अनि उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो हजुरले यसरी किन अब कसरी सिक्नुभयो कसरी जान्नुभयो भनेर चाहिँ उहाँहरू सिक्न चाहनुहुन्थ्यो होइन यसरी अब जिल्ला हुँदै अब पनि प्रोग्रामहरू अब हरेक कार्यक्रमहरूमा चाहिँ अब महिला स्वास्थ्य स्वयंसेविकाबाट पनि मलाई छनौट भएर चाहिँ उहाँहरूले बोलाउनुहुन्थ्यो होइन त्यति बेला पनि मैले एउटा न एउटा गीतहरू चाहिँ मैले गाएकै हुनुपर्थ्यो मेरो त्यस्तो आउँथ्यो होइन त्यसमा पनि अब जुन तालिम छ भने तालिमकै शब्दहरू लगाएर होइन कुनै रमाइलो क्षणहरू रमाइलो कार्यक्रमहरू छ भने पनि त्यस्तै होइन एउटा अब महिला स्वास्थ्य स्वयंसेविकाहरूको दिवसमा पनि जिल्लामा गएको थिएँ त्यति बेला पनि मैले कविताहरू लेखेको थिएँ होइन अब त्यसमा पनि उहाँहरूले कति अब धेरै मन पराउनु भयो भनौँ न होइन त्यसले गर्दा अब यो यसमा मलाई धेरै खुसी लाग्छ किनकि मेरो फ्यामिलीबाट मलाई धेरै साथ सहयोग छ होइन त्यसले गर्दा पनि म जुन जुन ठाउँमा पुगेँ त्यसमा अब मेरो बाबा हुनुहुन्छ ससुरा बाबा उहाँ अहिले जस 85 वर्षको हुनुभयो त्यसले अब उहाँले पनि अहिलेसम्म यसरी अब बुहारी हो होइन गाउँठाउँ होइन अब गाउँमा गाउँको बसाइ छ अब पुरानो रीतिरिवाजहरू त छँदैछ तर पनि हाम्रो फ्यामिलीमा चाहिँ उहाँले म जान्न म सक्दिनँ होला भन्दा पनि हेर सक्नुपर्छ निएमा लडेको हारेको र चिप्लोमा लडेको कुनै लाज मार्नु पर्दैन भन्नुहुन्थ्यो क्या यति हैसियत दिनुहुने उहाँले त्यति नै अब घरमा श्रीमान हुनुहुन्छ साथमै हुनुहुन्छ होइन यहीँ हुनुहुन्छ उहाँले पनि हदै उहाँले सपोर्ट गर्नुभएको छ हेल्प गर्नुभएको छ यसरी अब अहिले यो जुन स्वास्थ्य बिमामा पनि मैले बिमा दर्ताहरू गराइरहेको छु त्यसमा पनि अब दिनदिनै हिँड्नुपर्छ कहिले रात पर्छ आउने बेला होइन उहाँले घरमा सबै कामहरू गरेर चाहिँ मलाई फुर्सद दिनुभएको छ मलाई उहाँले धेरै सपोर्ट गर्नुभएको छ मेरो दिदी एकजना हुनुहुन्छ आमाज्यू उहाँ अब बिहे गर्नुभएको छैन उहाँले पनि धेरै साथ सहयोग गर्नुहुन्छ त्यसले गर्दा म त्यसरी पनि फ्यामिलीमा सबैले सपोर्ट गर्नुभएको छ त्यही भएर पनि तपाईँले आफ्नो प्रतिभा देखाउनको लागि त्यस्तो कुनै सङ्कोच छैन होइन ठिक छ एकदमै र मैले यहाँ आउने साथ पनि थाहा पाएको थिएँ होइन म जस्तो हिजो आइपुगेको छु नि यहाँको माहौल मैले बुझिसकेको थिएँ एकदमै तपाईँहरू सपोर्टिभ हुनुहुँदो रहेछ त्यो एकदमै राम्रो कुरा हो किनभने तपाईँमा भएको प्रतिभा एउटा देखिएन अन्त होइन त्यत्तिकै ओइलाएर जाने हो भोलि होइन त देखायो भने त रहने कुरा हो होइन ठिक छ अब एकदमै राम्रो राम्रो गीतले लेख्नु हुँदो रहेछ अब तपाईँको बेला हुन्छ नि पहिला पहिला चाहिँ त्यस्तो गीत सुन्ने पनि हुन्छ होइन त्यो बेला को मन पर्थ्यो तपाईँलाई सिङ्गरहरू अब त्यस्तो गायिकाहरू चाहिँ कसको सबैभन्दा मनपर्ने स्वर लाग्थ्यो के थियो त्यो चाहिँ अब त्यो त मलाई प्रायः प्रायः सबै नै मनपर्छ होइन त्यसले गर्दा अब सबै नै मनपर्छ सबै मनपर्छ तपाईँलाई यहाँ चाहिँ अब जस्तो आइसकेको रेकर्ड भइसकेको गीतहरू अरूले गाएका चर्चित गायिकाहरूले गाएको गीतहरू चाहिँ गाउनुहुन्छ भने तपाईँ म अब गाउँछु होइन गाउँछु तर त्यति म अब आफ्नै चाहिँ धेरै जसो अब लय मात्रै म चोर्छु शब्दहरू चाहिँ जस म आफ्नै नै लगाउँछु धेरै जसो ए शब्द चाहिँ आफू लगाउँछु लयहरू चाहिँ अरूबाट ठिक छ त्यो कुरा पनि जस्तो मैले एउटा कुरा सोध्नै पर्छ तपाईँलाई विवाह अघि चाहिँ थाहा थिएन उहाँले गीत गाउने कुरा थाहा थिएन जे अब कोही कोही हुन्छ नि गायिका ए गीत गाउन मनपर्छ मलाई भन्ने खालको नि हुन्छ नि त म सानैदेखि मादल बजाउँथेँ अनि यहाँ आएपछि अब गीतहरू गाउने यस्तै प्रोग्राम हुँदै कहीँ कहीँ अब हुँदाखेरि अब गाउँदा गाउँदैन यसरी हामी अब एउटा साङ्गीतिक एउटा परिवार जस्तो भइयो हजुर भनेपछि जस त्योभन्दा अगाडि थिएन पछि थाहा हुँदाखेरि चाहिँ एकदमै रमाइलो लाग्यो होला किनभने आफू पनि मादल बजाउने गीत गाउने होइन अब अहिले त छोरी पनि गीत गाउनुहुन्छ होइन ठिक छ अब उहाँको गीत पनि सुन्यो अब त छोरीको पालो होला अब तपाईँलाई त मादलै बजाउन लाउनु पऱ्यो होइन गीत गाउँदिन भन्नुभयो नानीले चाहिँ कुन सोचिराख्नु भएको छ अब लोक दोरीकै यहाँ माहौल छ भनेपछि त्यही सुन्ने हो कि के छ कुन आउँछ कि आफू चाहिँ आधुनिक गाउने किनभने अब मम्मी बुवाले त लोक गाउनु भयो म आधुनिक गाउँछु भन्दा नि हुन्छ है त आधुनिक नै आधुनिक गाउने कुन गाउने त
एक कान्छा मलाई सुनको तारा खसाइदेऊ न। एकदमै राम्रो छ त्यो गीत, मलाई पनि मनपर्छ, ल सुनाइ। एक कान्छा मलाई सुनको तारा खसाइदेऊ न, एक कान्छा मलाई सुनको तारा खसाइदेऊ न, तो तारा मात्र होइन जुन पनि झारिदेऊला, तो तारा मात्र होइन जुन पनि झारिदेऊला, गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला ओ चलो मैयाउन, गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला ओ चलो मैयाउन, अन्धेरी के हो र माया पिरती आगी, पर्खी देऊ म आउला अन्धारोलाई तोडी, एक कान्छा मलाई सुनको तारा खसाइदेऊ न, एक कान्छा मलाई सुनको तारा खसाइदेऊ न, तो तारा मात्र होइन जुन पनि झारिदेऊला, एक कान्छा मलाई सुनको तारा खसाइदेऊ न, तो तारा मात्र होइन जुन पनि झारिदेऊला, लौडी जाऊ कहाँ बादल लुची ल्याउन, एकदमै राम्रो, यो पनि एकदम मिठो गाइदिनु भयो। अस्तिको इन्टरभ्यूमा यो गाउनु पर्थ्यो नि, किन नगाउनु भएको? अलिक भुलिएछु, बिर्सेछु, बिर्सेर हो मैले पनि त्यति भने। यो एकदमै राम्रो स्वर, एकदमै मिठो छ। अब स्वर, नानीको स्वर तपाईँहरूलाई चाहिँ हुन्छ नि, पहिलोचोटि सुन्दाखेरि कस्तो लाग्यो त? अब नानीको पछि थाहा पाएको भन्नुभयो होइन, प्रायः अब त्यो थाहा थिएन भन्नुभयो, पहिलोचोटि सुन्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई? मलाई त अचम्म लाग्यो नि, होइन? अब एउटा घरमा अब मैले त पढ्नुपर्छ एकदम गीतमा लाग्ने होइन, नाचमा लाग्ने होइन, अब त्यही हामीलाई पनि आफ्नो बाबा मम्मीले त्यसै भनेको, मेरो मम्मी पनि कडा हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि उहाँले धेरै अब यसरी नाच्न गाउन होइन, पढ्नुपर्छ, अनुशासित बन्नुपर्छ भन्नुहुन्थ्यो। त्यसैले पनि अब अहिलेसम्म मैले पनि होइन अब गरी खाएको छु भनौँ न, होइन, एउटा गाउँमा बसेर जो समाजमा भिजेर होइन, त्यसले गर्दा पनि मेरो आमा मलाई सम्झिन मलाई मन लाग्छ, किनभने म पनि त त्यति नै अन्त अन्त त्यसै बरालिएर हिँड्थेँ भने यो ठाउँमा आइपुग्दिनँ थिएँ होला होइन, त्यसले गर्दा मेरो अब आफ्नो फ्यामिली पनि मैले त्यस्तै भेटेँ होइन, त्यसले गर्दा पनि मलाई धेरै रमाइलो लाग्छ। र मेरो छोरीले अहिले गाएको सुन्दा, हुन त विद्यालयमा पनि एकचोटि उसलाई स्वर राम्रो छ भनेर पुरस्कार पनि दिनुभएको थियो होइन, त्यसले गर्दा अनि अझै पनि कस्तो छ तिम्रो भनेर म उसलाई सोध्थेँ, अनि उसले गाउन फेरि मेरो छेउमा डराउने अब होइन, गाउन डराउँथ्यो। अनि एक्कासी अस्ति मेरो भाइ नराज आएको थिएँ, अनि त्यति बेला चाहिँ लो भान्जीहरूको चाहिँ कला म लाने, सबैजनाको कला लिएर चाहिँ म उता पोर्चुगलतिर म लान्छु र हेर्छु भनेर चाहिँ त्यति बेला नै गाउन लाउँदाखेरि त्यो
त्यति बेला सुनेको हो होइन, हल्का हल्का त अब कहिलेकाहीँ सुन्थेँ, अब स्कुलतिर होइन अब प्रोग्राम लान्छु भनेर त्यति बेला कस्तो लेख्यौ त भन्दाखेरि उसले सुनाउँथ्यो, तर यति राम्रो छ यस्तो छ भनेर चाहिँ हजुर ठिक छ, एकदमै अत्यन्तै राम्रो रहेछ। अब त्यही हो, आमाको गुण पनि सर्या होला भन्छु म चाहिँ होइन, प्रायः राम्रो स्वर हुँदाखेरि नानीलाई पनि एउटा गीतमा रुचि हुनु स्वाभाविक पनि हो होइन, सानैमा रुचि अब एउटा खालको कन्फिडेन्स एक्स्ट्रा कुराहरूमा नि हुँदै गयो भने पछि राम्रो हुँदै जाने हो होइन, मान्छेलाई अझै ब्रोड बनाउँदा अलिकति दिमागमा पनि हुन्छ नि एउटा धेरै जानकारी पनि हुनसक्छ यो खालले, यही गीत गाउने अवसर गीत गाउँदाले नै अब धेरै अवसर जुट्न सक्छ नि त, धेरै ठाउँ जाने अन्य कुराहरू सिक्ने कुराहरू पनि छन् होइन। अब त्यही पनि यो कुराहरू गर्नु भनेको चाहिँ बेकार नै हुन्छ गीतको अगाडि है, तर गीतको अगाडि चाहिँ बेकार हुन्छ, त्यही भएर गीतै सुन्नुपर्छ। अब अब तपाईँको गीत सुन्नुपर्छ, कस्तो अब के कविता सुनाउने त गीतभन्दा? अब सुनाउनु भन्दा पनि होइन, अब अहिले तयारी चाहिँ छैन। होइन ठिक छ, कविता छैन भने गीतै सुनौँ न, गीतको तयारी त होला नि। के छ यसो डायरी पल्टाउँदाखेरि कहीँ भेटिन्छ कि? छु कि त एकचोटि डायरी पल्टाउनु ल, म उहाँसँग कुराकानी गर्छु। जस्तो अब तपाईँको घरमा त साङ्गीतिक माहौल पनि छ होइन, जस्तो अब मैले तपाईँलाई थोरै अलिकति यता पारिवारिक कुराहरू पनि सोधेँ होइन, व्यवसायमा चाहिँ तपाईँ अब के गर्नुभयो, पहिला के गर्नुहुन्थ्यो, अहिले के गर्दै हुनुहुन्छ, के छ व्यवसायमा? म मेरो कृषि नै हो होइन हजुर, म एकपल्ट यसो विदेशतिर पनि गएँ, कस्तो के हुँदो रहेछ विदेशमा पनि बुझौँ भन्ने लागेको थियो र अनि म विदेश पनि गएँ एकपल्ट, मलेसिया गएको थिएँ तिन वर्ष बसेर आएँ, अनि खेर फेरि केही गाउँमै केही गर्नुपर्छ होला जस्तो लागेर म त्यतिकै गाउँमै बसिरहेको छु, अनि मेरो अब यहाँ चाहिँ गाउँमै बसेर यसो समाजसेवा नै हजुर समाजसेवामै म बढी केन्द्रित छु हुन्छ होइन, पक्कै पनि किसानी गर्दै हुनुहुन्छ र समाजसेवा नै अग्रसर हुनुहुन्छ, पक्कै पनि अब विदेशमा गऱ्यो दुःख यहाँ गऱ्यो भने नि त्यो भइ नै हाल्छ होइन, त्यस्तो उयो फरक पर्दैन पके पनि। जस्तो विदेशमा जाँदाखेरि अब अहिले त धेरैजना विदेशबाट पनि हेर्नुहुन्छ हाम्रो च्यानललाई होइन, अब धेरै दर्शकले चाहिँ विदेशमा हुनुहुन्छ, उहाँहरूले चाहिँ धेरै अवसर खोजिराख्नु भएको छ, अब नेपालमा आएर के गर्ने कसो गर्ने भन्ने हुन्छ होइन, तपाईँले पनि अब तिन वर्ष बिताउँदा त्यहाँ सुन्नुभयो होला धेरैको कुराहरू होइन, तपाईँलाई के लाग्छ अब नेपालमै केही गर्न सकिन्छ जस्तो लाग्छ, तपाईँ विदेश जानै पर्छ के हुन्छ? अब प्रमुख त म आफ्नो स्वदेशमा त त्यति रोजगार नभए तापनि कृषिलाई नै बढी फोकस दिएर, अब हामी अहिले यो पुरानो खेती यो धान मकै कोदोमै केन्द्रित नभइकन आधुनिक आधुनिक फलफुलहरू पनि आएका छन्, हाम्रो यो भर्खरै यो हाम्रो बैठक त्यही भएर गाउँपालिका अध्यक्षज्यूले भन्नुहुँदै थियो, अब यहाँ यस हाम्रो यस वार्डलाई चाहिँ हाम्रो साबिक एक र दुईलाई चाहिँ किवी फलको लागि उपयुक्त जमिन हो यो भनेर उहाँले भन्नुभएको छ, त्यसले गर्दाखेरि किवी फल लाएर चाहिँ एकपल्ट यो बजार व्यवसायलाई हेरौँ भन्ने मलाई पनि सोच लागिरहेको छ, र अब किवी फललाई चाहिँ एकपल्ट हामी यो गाउँले नै लगाउने चाहिँ हामीले जमर्को गरिरहेका छौँ। मान्छे जे होस् नेपालमै केही गर्न सकिन्छ, अब अवसर त आफूले जुराउने हो भन्ने कुराहरू तपाईँ त्यसमै विश्वास गर्नुहुन्छ? त्यसमै विश्वास गर्छु, र अब त्यस्तो आफ्नो ठाउँ फर्केर विदेश जानुभएको छ र फर्केर आएर पनि अब विदेशलाई नै बेसी फोकस नदिइकन आफ्नो ठाउँमा आफ्नो गाउँमा आफ्नो नेपाल मातृभूमिमा आएर केही गर्दा पनि केही हुन्छ है भन्ने चाहिँ म सम्पूर्ण विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो पनि आग्रह गर्न सक्छु, हजुर गर्नु भन्ने आशा गर्छु। ठिक छ एकदमै, र मैले एकछिन त्यो कुराहरू पनि थिएँ, यो एकदमै महत्त्वपूर्ण छ किनभने धेरैजनाले विदेशबाट हेर्दै हुन्छ, एउटा अवसर हुन्छ मान्छेलाई, एउटा हौसलाको खाँचो पनि परिरहेको हुन्छ। अब मैले यतापट्टि आएँ, तपाईँले डिस्कस गरिसक्नुभयो सकेँ ए भन्छ, गीत रोजिसक्नुभयो, अब गीत सुनाउनु बाँकी छ होइन, ल सुनाइदिनु है नि त कुन भएको छ के छ, अब उहाँलाई सल्लाह गरेर समला नै छ होइन। अब जुन गीत चाहिँ अब जस म एउटा छोरी होइन पराई घर जानै पर्ने, पराई घर जाँदा पनि बेला बेला चाहिँ माइती घरको सम्झना आउने होइन, त्यसले गर्दा चाहिँ यो तिजको बेला चाहिँ एउटा जुन आमासँगको वेदना अनि त्यति बेला चाहिँ दाजुभाइहरू सम्झिने बेला हुँदो रहेछ होइन, त्यस बेला चाहिँ मैले कथेको एउटा गीत छ हजुरलाई म यही सुनाउन चाहन्छु है। ल हुन्छ, सम्भवतः यो हाम्रो अन्तिम गीत पनि हुनसक्छ किनभने लामो लामो गीतहरू पनि छन्, अब लामो अन्तर्वार्ता भन्दा पनि छोटो तर राम्रो हुनुपर्छ होइन, यो गीत सुनाएपछि हामी बिदा हुन्छौँ, अब एकदमै मिठो तरिकाले सुनाइदिनु है त। तिम्रो चरणमा भेटौ म कसरी, तिम्रो चरणमा भेटौ म कसरी, तिमी छौ टाढा यो भव सागर तरु म कसरी, आमा तरु म कसरी,
संसारको दुखी जन्जाल भित्र दिलाउन गर्दछु, खाली छ हात दुई थोपासु पाउमा झर्दछु, आमा पाउमा झर्दछु, न बाबा न दाजु आए मलाई एकदमै। यो चाहिँ तपाईँले तिजमा एउटा खालको त्यो सम्झेर लेख्नु भएको रहेछ होइन, म चाहिँ तिजमा घर जानुभएको छैन क्या, मतलब माइत घर चाहिँ पहिला त अब गइन्थ्यो होइन, पछाडि अब घरमा अब बच्चाहरू सानो, अब आफ्नो पनि अब कार्य व्यस्तता त्यही नहो होइन, त्यसले गर्दा अलिक एक दुई साल गएँ, त्यस पछाडि चाहिँ गएको छुइनँ नै भन्नुपर्छ। ए भनेपछि त अब यो इन्टरभ्यू आइसक्यो त जानु करै लाग्यो जस्तो लाग्यो है मलाई। के छ अब घरमा व्यस्त भएरै जानु नजानु भयो कि अब श्रीमानले नदिएर नजानु भएको? होइन त्यसरी नदिने कुरा त हुँदै हुँदैन, भने त्यस्तो स्ट्रिक्ट चाहिँ छैन, तपाईँले गर्नुभएको छैन नजा भन्ने चाहिँ भन्नुभएको छैन, मैले भनेको छैन, तर अब व्यस्तता एउटा परिस्थितिले जानु मिलेको छैन, भनेपछि अब चाहिँ जाने बेला भएछ है, किनभने इन्टरभ्यू नै आइसक्यो होइन, अब जाने बेला भएछ। अब नानीको स्वर एकदमै राम्रो छ, अब नानीलाई पनि अलिकति बुवा मम्मीको छेउमा अलिक कम बोल्न लाएँ मैले, रिसाएको त छैन नि? छैन रिसा छैन होइन, ठिक छ। अब नानीले अन्तिममा एउटा गीत सुनाउने कि अब यतिकै बिदा हुन मन लागिरहेको छ, गीत गाउन मन लागेको छ कि के छ अन्तिममा? सुनाउँछु ल, एउटा दुई लाइन जति सुनौ त्यसपछि बिदा हुनुपर्छ। कोरेर प्रेम पत्र मायालुलाई दिन, किन किन सकिन, राखेर मन भित्र मायालुलाई भन, किन किन सकिन, तिम्रो मायामा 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 मत परे छायामा छायामा छायामा, यो आँखा मेरो
मायालुलाई भन्न किन किन सकिन तिम्रो मायामा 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 मत परे छायामा छायामा छायामा। धन्यवाद। ठिक छ, एकदमै एकदमै राम्रो छ। अन्तिम एकदमै मिठो गीत सुनाइदिनु भयो। अब भने अन्तिममा अब देशदेखि विदेशबाट सबैबाट हेर्नुहुन्छ होइन दर्शकले, दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरू सम्पूर्णले? अब यताबाट सुरु गर्छु है त। हजुर नमस्कार, म चाहिँ अब दर्शक वृन्दहरूलाई चाहिँ के भन्न चाहन्छु भने यसरी नै अब जुन आफ्नो बच्चाहरू होइन बच्चाहरूले चाहिँ अब के गर्न चाहन्छन् होइन त्यो पनि एउटा रोजाइको बाटो रोज्नु ठुलो कुरो रहेछ। अब पढाइको सिलसिलामा हरेक क्षेत्रमा चाहिँ आफ्नो बच्चाहरू रुचि राख्छन् भने त्यसमा चाहिँ अब समय दिनु नै पर्ने रहेछ, दिनुपर्छ हामीले भन्ने मलाई लाग्छ। र अब हुन त अब हामीले समय दिउँ भनेर बच्चाहरूले फेरि अब बच्चाहरूले पनि होइन आमा बाबाले चाहिँ समय दिनुभयो भन्दैमा अब जे त्यही गर्ने जहाँ पाए त्यहीँ जाने पनि हुनु भएन होइन। अब आफ्नो भविष्यलाई ख्याल गरेर आफूले कुन ठाउँमा जानुपर्ने के गर्नुपर्ने त्यो चिनेर मात्रै गर्नु पर्यो होइन। अब त्यो चाहिँ म भन्न चाहन्छु कि आफ्नो बच्चाहरू त अब बिग्रियोस् भनेर त कुनै अब बाबा आमाले कसले भन्ने हो र होइन। त्यसले गर्दा अब राम्रो सोच गरेर चाहिँ आफ्नो बच्चाहरू अगाडि बढुन् भन्ने चाहिँ अब त्यही अरूलाई सबैलाई त्यही भन्न चाहनुहुन्छ होइन। सबैले एउटा खालको छुट छ थोरै थोरै दिएर चाहिँ यस्तो नयाँ नयाँ कुराहरूमा पनि उनीहरूको रुचि छ भने त्यसलाई पनि एउटा सपोर्ट गर्नुपर्छ भन्ने तपाईँको आशय हो, मैले बुझेँ र दर्शकले पनि बुझ्नुभयो पक्कै पनि। अब नानीले अब आज बाबा मम्मीसँग बिचमा बसेर चाहिँ गीत गाउँदाखेरि कस्तो लाग्यो? मलाई एकदमै खुसी लाग्यो, एकदमै खुसी लाग्यो। दर्शकलाई चाहिँ के भन्ने त अब आजको भिडियो हेरिसकेपछि? म दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने म जस्तै अन्य साथीहरूले पनि यसै गरी गीत गाउनुहुन्छ होला र म जस्तै अझै राम्रो पनि सुरहरू हुनसक्छ उहाँहरूसित, यसै गरी उहाँहरूले प्रस्तुत गर्नुहोस् भन्न चाहन्छु। त्यो भन्न चाहने एकदमै एकदमै राम्रो विचार। अरूले पनि त्यस्तो खालको प्रतिभा छ भने नलुकाइराख्नु होइन, अगाडि देखाइयो भने अनि मात्रै प्रतिक्रिया आउने हो। हजुर के भन्न चाहनुहुन्छ अन्तिममा? हजुर मेरो पनि त्यस्तै नै हो। अब नानीहरू अब विभिन्न आफ्नो कलाहरू हुँदाहुँदै पनि आफ्नो अभिभावक फ्यामिलीहरूले चाहिँ त्यस्तो नानीहरूलाई यस्तो होइन यो बाटो होइन नभनिकन पनि त्यो नानीहरूले के रुचाउँछ र त्यो नानीहरूको चाहना के छ र अहिलेको परिस्थिति अहिलेको अवस्था अनुसार चाहिँ नानीहरू चल्नुपर्छ र चलाउनुपर्छ भन्न नै चाहन्छु म पनि। त्यही भन्न चाहनुहुन्छ है। हुन्छ, आज एकदमै रमाइलो लाग्यो मलाई यो इन्टरभ्यू लिनको लागि चाहिँ, लिँदै एकदम रमाइलो भयो, पछि दर्शकलाई देखाउँदा अझै रमाइलो हुन्छ होइन। ठिक छ, तपाईँले समय दिनुभयो, अब यसरी घरमा आउँदाखेरि यति राम्ररी बोलिदिनु भयो, यति खुलेर बोलिदिनु भयो, राम्ररी गीत गाइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद है त सबैलाई। धन्यवाद। अब हजुरहरू पनि आउनुभयो, यति रमाइलो भयो होइन, उहाँदेखि आउनुभयो, हामीलाई पनि ज्यादै खुसी लागेको छ। फेरि आउनुहोला, स्वागत छ यहाँहरूलाई होइन। हुन्छ, पक्कै पनि अब हामी त्यो अवसर मिलेसम्म त आइहालिन्छ होइन, एकचोटि आएको ठाउँमा फेरि घुम्न पनि रमाइलो हुन्छ। यसरी यति राम्रो साङ्गीतिक माहौलमा त मलाई जानै मन लागेको छैन विशेष त होइन। ठिक छ, यसरी समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब दर्शकलाई पनि त्यही नै छ, उहाँहरूले धेरै लाइक कमेन्ट सेयर गरिदिनु हुनसक्छ होइन, यो भिडियो हेरिसकेपछि किन यति राम्रो छ होइन, त्यही नै छ। आजलाई यति गरौँ है त। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।